समृद्ध नेपाललाई सार्थक बनाउन कृषिको व्यावसायीकरण र औद्योगिकीकरण, समग्र कृषि क्षेत्रका गतिविधिहरू, कृषिको व्यावसायीकरणको पथमा आउने समस्या चुनौतीहरूको उजागर गर्दै कृषिका सम्भावना र अवसरहरूको खोजीमा कटिबद्ध, कृषि किसान र विज्ञ संघको सवाल जवाब कार्यक्रम कृषि सवाल। नमस्कार अनि हार्दिक स्वागत छ। कृषिको व्यावसायीकरणको पथमा कटिबद्ध रेडियो कार्यक्रम कृषि सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम कृषि सवाल एग्रो टाइम्स मिडिया नेटवर्कले उत्पादन गर्ने गर्दछ। कार्यक्रम कृषि सवाल काठमाडौँ उपत्यकामा बीज एफएम 94.9 मेगाहर्ज र हर्पल एफएम 90.9 मेगाहर्जबाट पनि सुन्दै हुनुहुन्छ। कार्यक्रम कृषि सवाल उपत्यका बाहिर गलेङ एफएम 92.2 मेगाहर्ज गलेङ स्याङ्जा गलेङमै रहेको जनकल्याण एफएम 106.5 मेगाहर्ज बडुवा स्याङ्जा र सामुदायिक रेडियो चापाकोट 91.6 मेगाहर्ज स्याङ्जाबाट पनि सुन्दै हुनुहुन्छ। यसैगरी कार्यक्रम कृषि सवाल रेडियो कालीगण्डकी 88.4 मेगाहर्ज गुल्मी, सामुदायिक रेडियो अर्घाँची 105.8 मेगाहर्ज अर्घाँची, रेडियो रसुवा 102.1 मेगाहर्ज रसुवा, नीलकण्ठ एफएम 98.5 मेगाहर्ज धादिङ बेसी धादिङ, रेडियो मेलम्ची 107.2 मेगाहर्ज सिन्धुपाल्चोक, रेडियो सैलुङ 92.7 मेगाहर्ज दोलखा, रेडियो सामर्थ्य 92.1 मेगाहर्ज कावासुती नवलपुर, दाउन्ने एफएम 103.4 मेगाहर्ज बजारघाट नवलपरासी, रेडियो कास्की 96.5 मेगाहर्ज पोखरा कास्की, रेडियो डोटी 98.5 मेगाहर्ज डोटी, रेडियो डोल्पा 101.4 मेगाहर्ज डोल्पा, रेडियो भेरी आवाज एफएम 95.6 मेगाहर्ज नेपालगञ्ज बाँके, सौगात एफएम 103.6 मेगाहर्ज, यसैगरी बैतडीमै रहेको रेडियो बैतडी 95.4 मेगाहर्ज बैतडी, सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्ज मेलौली बैतडी, रेडियो नयाँ नेपाल 104.5 मेगाहर्ज दार्चुला र रेडियो पाल्पा 97.1 मेगाहर्ज रामपुर पाल्पाबाट पनि सुन्दै हुनुहुन्छ। हामीले कार्यक्रम कृषि सवाललाई अझै परिमार्जित र अझै रोचक थप जानकारी सहित पस्किने प्रयास गरेका छौँ। हामीले कार्यक्रमको सुरुवातमा कृषि समाचारलाई समेट्ने प्रयास गर्दैछौँ। त्यसै गरी विभिन्न सामग्रीहरू, विभिन्न यहाँहरूलाई दैनिक जीवनमा काम लाग्ने अथवा कृषि पेसासँग संलग्न हुँदै गर्दा काम लाग्ने जानकारीहरू सँगसँगै कृषि संवादको रूपमा हामीले अतिथिसँग गरेको कुराकानीको कुरालाई पनि सँगसँगै यहाँहरूलाई राख्ने प्रयास स्वरूप चाहिँ आज कार्यक्रमलाई अझै परिमार्जित गर्दै अगाडि बढाउने प्रयास गरेका छौँ। हामीले कार्यक्रमको सुरुवातमा कृषि समाचार राख्छौँ भने समाचार भन्दा पछाडिको भागमा हामीले पशुहरूमा लाग्ने खोरेत रोग बारे जानकारी र किसानले बुझ्नै पर्ने कुराहरूलाई हामीले जानकारी पस्कने प्रयास गर्छौँ भने त्योभन्दा पछाडि हामीले केन्द्रीय मत्स्य प्रबन्धन तथा संरक्षण केन्द्रका प्रमुख डाक्टर प्रमोद रिजालसँग गरेको कुराकानीलाई यहाँहरू समक्ष राख्ने प्रयास गर्दैछौँ र हामीले कार्यक्रमको सुरुवातमा चाहिँ कृषि समाचारलाई यहाँहरू समक्ष राख्ने प्रयास गरेका छौँ। रूपन्देहीको सियारी गाउँपालिकाले पालिकाभित्रका पशुपालक किसानहरूलाई अनुदान रकम दिएको छ। व्यावसायिक रूपमा गाई र भैँसी पालन गर्दै आएका 50 जना किसानलाई 48,87,400 अनुदान रकम वितरण गरिएको गाउँपालिकाका आर्थिक प्रशासन शाखा प्रमुख गणेश खनालले बताए। गाउँपालिकाभित्रका वडा नम्बर 4 र 5 का किसानहरूले पशुको 44,18,000 र विभिन्न उपकरण तथा सामग्री बापतको 4,69,400 रुपियाँ अनुदान रकम पाएका थिए। जस अन्तर्गत लागत साझेदारी कार्यक्रम र त्रिपक्षीय साझेदारी कार्यक्रम संघीय सरकारको 14,52,700, गाउँपालिकाको 24,34,700 अनुदान रकम रहेको थियो। कृषि ज्ञान केन्द्र नुवाकोटले मकैबारीमा फैलिने अमेरिकी फौजी किराबारे किसानहरूलाई आवश्यक सतर्कता अपनाउन आग्रह गरेको छ। केन्द्रले एक सूचना जारी गर्दै गत वर्षदेखि अमेरिकी फौजी किरा नुवाकोटको विभिन्न क्षेत्रमा देखा परेको हुनाले यसपटक सतर्क रहन आग्रह गरेको छ। यो वर्ष मकै रोप्ने समय भएकाले पनि किसानहरूले आफ्नो खेतबारीको नियमित निरीक्षण गर्नुपर्ने कृषि ज्ञान केन्द्र नुवाकोटले जनाएको छ। साथै विस्तृत जानकारीको लागि कृषि ज्ञान केन्द्र नुवाकोटमा सम्पर्क राख्न सकिने पनि सूचनामा उल्लेख गरिएको छ। अमेरिकन फौजी किरा मकै बालीमा लाग्ने पुतली समूह अन्तर्गत पर्ने किरा हो। यो किरा बालीका लागि निकै हानिकारक हुने गरेको छ। बाली नालीका लागि अहिलेसम्मकै खतरा मानिएको फौजी किराले 80 भन्दा बढी प्रकारका बाली नालीमा क्षति गर्ने गरेको अध्ययनले देखाएको छ। नेपालको तापक्रम र पानी पर्ने पद्धतिले फौजी किरालाई फैलिन र मौलाउन सहयोग पुग्ने कृषि तथा कीट वैज्ञानिकहरूको भनाइरहेको छ।
कैलालीको टिकापुर नगरपालिका पशु सेवा शाखाले व्यावसायिक पशुपालनमा लागेका किसानहरूलाई निशुल्क घाँसको बिउ वितरण गरेको छ। व्यावसायिक रूपमा पशुपालन गरिरहेका समूह तथा कृषि फार्मलाई बर्खे टियो सेन्टी जातको घाँसको बिउ वितरण गरेको छ। पशुपालक किसानका पशुलाई घाँसको परिपूर्ति र पशुपालन गर्दा घाँसका बारेमा जनचेतना जगाउनको लागि बिउ वितरण गरेको पशु शाखा प्रमुख श्यामराज पाण्डेले बताए। नगरपालिकाले पशुपालनमा किसानलाई आकर्षित गराउने विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको छ। भर्खरै मात्रै नवगठित नेपाल कृषि पत्रकार महासंघले ओजेलमा पर्ने गरेको कृषि क्षेत्रका विषयमा कलम चलाउँदै आइरहेका पत्रकारहरूलाई लक्षित गरी महासंघले 25 लाखको स्वास्थ्य उपचार कोषको घोषणा गरेको छ। नेपाल कृषि पत्रकार महासंघका अध्यक्ष वैकुण्ठ भण्डारी अध्यक्षतामा बसेको महासंघको पहिलो बैठकले सो निर्णय गरेको छ। किसानलाई जस्तै कृषि पत्रकारलाई हेर्ने दृष्टिकोणमा समेत परिवर्तन हुन नसकिरहेका बेला कृषि पत्रकारहरूलाई उत्प्रेरित गर्ने उद्देश्यले स्वास्थ्य कोष स्थापना गर्न लागेको अध्यक्ष वैकुण्ठ भण्डारीले जानकारी गराए। नवगठित महासंघको उपाध्यक्षमा सुमन पन्थ, महासचिवमा पवन श्रेष्ठ, सचिव गोपाल आले, कोषाध्यक्ष कमला भट्टराई चयन भएका छन्। देशैभर समान उद्देश्य राखी स्थापना भएका कृषिसँग सम्बन्धित सञ्चार संस्थाहरूलाई छाता संगठनमा आबद्धताका लागि समेत महासंघको पहिलो बैठकले आह्वान गरेको छ। यी त थिए कृषि समाचारहरू। अबलाई भने हामीले कार्यक्रमको खण्डमा चाहिँ पशुहरूमा लाग्ने खोरेत रोग बारे जानकारी पछिने प्रयास गरेका छौँ। खोरेत रोग गाई, भैँसी, बङ्गुर लगायत अन्य खुरफट्टा जनावरहरूमा लाग्ने अति छिटो पिकोर्ना जातिको विषाणुबाट सर्ने सरुवा रोग हो। खोरेत रोग लागेको जनावरसँग सम्पर्क भएमा वा दूषित दाना, पानी र हावाको माध्यमबाट महामारीको रूपमा यो रोग फैलिने गर्छ। रोगको असर लामो समयसम्म रहन सक्छ। यो रोगबाट संक्रमण हुने जनावरको समूहमा रोगले असर गर्ने प्रतिशत झन्डै 100% नै हुन सक्छ। स्थानीय वयस्क गाई भैँसीहरूमा खोरेत रोग देखा परे तापनि यो रोगको कारण मृत्यु कमै हुने गर्छ भने बाछाबाछी, पाडापाडी र बङ्गुरका पाठापाठीहरू खोरेत रोग लागि अत्याधिक संख्यामा मर्ने गर्दछन्। खोरेत रोगको लक्षणहरू: ज्वरो आउने, र्याल चुहाउने, लङ्गड आउने, दुधालु गाई भैँसीको दूध उत्पादन घट्ने, मुख र खुरको काँपको साथै थुतुनो र थुनमा पानी जस्तो तरल पदार्थ भरिएको साना साना फोकाहरू देखिने हुन्छ। ब्याउने पशुहरू तुइन सक्ने सम्भावना र साना बाछाबाछी, पाडापाडी र पाठापाठीहरू मर्न सक्छन्। खोरेत रोगबाट बच्ने उपायहरू: सर्वप्रथम त रोग लाग्न नदिनु नै उत्तम मानिन्छ। यसका लागि समय अनुकूल खोरेत विरुद्धको भ्याक्सिन लगाउनु नै उत्तम मानिन्छ। यो भ्याक्सिन वार्षिक रूपमा 2 पटक हिउँद र बर्खायाम छुट्टिने समय अगावै सचेत भएर आफ्नो ओडा तथा नगरपालिकामा सम्पर्क गरी सम्पूर्ण खुरफट्टा पशुहरूमा लगाउने बानी बसाल्नु पर्छ। यति मात्र नभई गोठ र खोरको सरसफाई र जैविक सुरक्षाका विधिहरूमा रोग लागेपछि मात्र नभई सधैँ ध्यान दिने गर्नुपर्छ। विभिन्न विज्ञहरूको सहयोगमा तयार पारिएको यो सामग्री। अबलाई भने हामी कार्यक्रमको अर्को खण्डमा रहेका छौँ र हामीले अगाडि पनि भनेका छौँ, हामीले मत्स्य विज्ञ प्रमोद रिजालसँग गरेको कुराकानीको सम्पादित अंशलाई यहाँहरू समक्ष राख्ने प्रयास गरेका छौँ। आज हामीसँग केन्द्रीय मत्स्य प्रबन्धन तथा संरक्षण केन्द्रका प्रमुख मत्स्य विकास अधिकृत प्रमोद कुमार रिजाल हामीसँग उपस्थित भइसक्नु भएको छ। हामी उहाँसँग नै यो विषयमा कुराकानी गर्छौँ। अबलाई भने हाम्रा अतिथि अर्थात् प्रमोद कुमार रिजाल सरलाई हामी स्वागत गर्छौँ। सर नमस्कार। नमस्ते सर, आराम हुनुहुन्छ? आराम छु। सरको समय कसरी बित्दैछ यति बेला? समय त अब यही मत्स्य कार्यक्रमहरूलाई निहाल्दै होइन र अब सङ्घका प्रदेशमा सञ्चालित मत्स्य कार्यक्रमहरूलाई निहाल्दै नै बितिरहेको छ र अहिले हामी मत्स्य नीति, राष्ट्रिय मत्स्य नीति निर्माण गर्नेतिर पनि हामी लागिरहेका छौँ र हामी त्यो खाका पनि तयार गरेर चाहिँ त्यसलाई मन्त्रालयमा चाहिँ हामीहरूले चाहिँ बुझाइसकेको अवस्था। हामीले अगाडि जुन रिपोर्टमा चाहिँ केही कुराहरू माछा पालनको समग्र अवस्थालाई खेलाउने प्रयास गरेका छौँ, यद्यपि अपुग भएको छ। यहाँको आकलनमा मत्स्य पालनको अवस्थालाई कसरी आकलन गर्नुहुन्छ अहिले? अब अहिले हेर्दाखेरि मत्स्य क्षेत्रको समग्र विकास एवं विस्तार हामीहरूले यो सङ्घीय तहमा, प्रादेशिक तहमा भएका फार्म केन्द्रहरू र प्रादेशिक तहमा भएका यो भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र तथा भेटनरी अस्पताल मार्फत चाहिँ अब त्यहाँ भएको मत्स्य विकास शाखा मार्फत चाहिँ गरिरहेका छौँ भने अब स्थानीय तहमा चाहिँ पशु विकास शाखा मार्फत चाहिँ हाम्रा मत्स्यका कार्यक्रमहरू सञ्चालन भइरहेका छन् र अहिले सञ्चालनको प्रक्रिया यही नै चलिरहेको छ र अब विशेष गरी सङ्घ र प्रदेश अन्तर्गतका फार्महरूबाट नै मत्स्यका कार्यक्रमहरू चाहिँ सञ्चालन भइरहेका छन्। एउटा
सम्भावनाको हिसाबले व्यवसाय सम्भाव्यता निकै छ, हामीले अगाडि पनि भन्यौँ हजुर, पौष्टिक हिसाबले, र पछिल्लो समयमा चाहिँ उपभोक्ताको हिसाबले बजार पनि राम्रै भएको सेक्टर माछा पालन व्यवसाय, र यसलाई धेरैको आकर्षण बनेको छ, धेरै किसानहरूको जीविकोपार्जनको पेसा पनि बनेको छ। यद्यपि केही प्राविधिक समस्या अथवा अन्य व्यावसायिक मिसन नहुँदा चाहिँ भने जस्तो उपलब्धि हासिल गर्न सकिया छैन जस्तो चाहिँ हामीलाई लाग्छ बाहिरबाट सरस्वती हेर्दा चाहिँ। यो अवस्था हो सर? एकदमै हो, यो हो होइन। अब अहिले हेर्ने हो भने हाम्रो जुन यो जनसङ्ख्या र नागरिकको क्रय शक्ति पनि बढिरहेको छ, र सँगसँगै एक किसिमले पौष्टिकतायुक्त खानपान सम्बन्धी जनचेतना पनि बढ्दै गइरहेको छ, जसले गर्दाखेरि माछाप्रति पनि हाम्रो आम उपभोक्ताहरूको आकर्षण चाहिँ बढ्दै गइरहेको छ। र त्यसको साथसाथै अब हामी समग्र मत्स्यमा लाग्ने हाम्रा प्राविधिक जनशक्तिहरू, हाम्रा सङ्घ प्रदेशमा रहेका फार्म केन्द्रहरू र यिनै कुरालाई मध्यनजर गर्दै चाहिँ माछाको चाहिँ विकासको लागि चाहिँ अग्रसर भइरहेका छन्। तर हुँदाहुँदै पनि अब अहिले कस्तो हुँदो रहेछ भनेदेखि हेर्नुहोस्, यो बदलिँदो यो जुन सङ्घीय संरचनामा जुन किसिमको परिवर्तन भयो, र हिजोको दिनमा चाहिँ केन्द्रीय स्तरबाट चाहिँ समग्र मत्स्यका कार्यक्रमहरू सञ्चालन भइरहेका थिए, र अहिले आएर चाहिँ जुन त्यो बेलाको हाम्रो 13वटा सरकारी फार्महरू, त्यो फार्महरू अहिले कति फार्महरू प्रदेशमा गए भने अहिले हामीसँग चाहिँ 3वटा फार्महरू 4वटा फार्महरू मात्र चाहिँ हामी सङ्घमा छौँ। र समग्र मत्स्य पालन जुन हिसाबले बढ्दै गइरहेको छ, तपाईँहरूले पनि देख्दै हुन्छ, तपाईँहरूले पनि निहाल्दै हुनुहुन्छ होइन, र मूल्याङ्कन पनि गरिराख्नु भएको छ। र यसलाई हेर्दाखेरि अब कि जुन द्रुत गतिमा चाहिँ मत्स्य क्षेत्रको चाहिँ विकास भइरहेको थियो, तर अब अहिले यो जुन सङ्घीय संरचनामा चाहिँ जुन किसिमको चाहिँ यो संरचनामा परिवर्तन भयो, यसले गर्दाखेरि चाहिँ कता कता चाहिँ के नमिले जस्तो चाहिँ हामीलाई पनि आभास भइरहेको छ। र किसानहरूलाई पनि जुन किसिमको सेवा हिजो उहाँहरूले पाइराख्नु भएको थियो, त्यो सेवाबाट चाहिँ उहाँ चाहिँ वञ्चित भएको जस्तो पनि भइरहेछ। सायद अब यसमा त अब केही दिनमा त हामी यही उसमा चाहिँ हामी यही धारमा नै बग्नुपर्ने हुन्छ, किसानहरूले पनि यही धारमा नै बग्नुपर्ने हुन्छ। प्रमुख सर, जस्तो केही प्राविधिक कुराहरू, टेक्निकल कुरा, यो सामान्य कुरा हो, यद्यपि अब माछा व्यावसायिक रूपमा गर्दै गर्दा अथवा यो पानीको मात्रालाई यति मिलाउनु पर्ने यति सानो कुराले कति फरक पर्छ है? हजुर, निकै महत्त्वपूर्ण कुरा। एकदमै। अहिले धेरै व्यवसायीहरू अथवा कृषकहरू लागिराख्नु भएको छ, यद्यपि प्राविधिक रूपमा पनि यहाँहरूले सर्भिस त दिइराख्नु भएको, सरकारी स्तरको सर्भिस त गइराखेको छ, तर भने जस्तो अलिकति किसानमा पुगेको छैन भन्ने गुनासो पनि सधैँभरि आइरहेको छ। मैले अघि नै पनि तपाईँलाई भने होइन कि यो अहिले जुन यो संरचनामा हाम्रो परिवर्तन भयो, र एउटा कुरो यहाँ तपाईँलाई म भनौँ पनि, हिजो हामीले मत्स्य पालनका जति पनि कार्यक्रमहरू थिए, यो सबै मत्स्यका कार्यक्रमहरू करिब हामीहरूले यो 74 सालसम्म कृषि विभाग अन्तर्गत रहेर चाहिँ हामीहरूले दिइरहेका थियौँ। कृषि विभाग अन्तर्गत रहेर भनेपछि अब के भयो भनेदेखि अहिले 2075 सालदेखि जुन यो हाम्रो संरचनागत परिवर्तन भयो होइन, त्यो परिवर्तनमा चाहिँ हामी चाहिँ पशु सेवा विभाग अन्तर्गत पर्यो। र अहिले अब किसानहरूलाई कस्तो पनि भइरहेको छ भने कति किसानहरू कृषितिर जाने, कति किसानहरू पशुतिर जाने हो कि होइन भने जस्तो पनि यो अन्यल जस्तो पनि भएको छ। र जुन किसिमको सेवा हिजो किनकि बदलिँदाखेरि चाहिँ यो धेरै कुरोमा चाहिँ फरक पर्ने रहेछ, र यसरी जुन प्रवाहमा हामीहरूले चाहिँ सेवा दिइरहेका छौँ त्यहाँ चाहिँ केही अवरोध भयो जस्तो चाहिँ हामीहरूले चाहिँ महसुस गरेका छौँ होइन। र यही महसुसले गर्दाखेरि पनि र किसानहरूलाई पनि अब एक किसिमले त्यो सेवा कहाँबाट पाइने हो के हो भन्ने चाहिँ अन्यलता रहेको देखिएको छ। र निश्चय पनि यो कार्यक्रममा पनि केही परिवर्तनहरू पक्कै पनि भएका होला, जसले गर्दाखेरि चाहिँ यहाँ चाहिँ कता कता चाहिँ यो किसिमको चाहिँ हाम्रो चाहिँ सोचमा पनि चाहिँ कमी आएको छ, र सोचै अर्को भइदिएर पनि गएको छ, र किसानहरूले त्यो सेवा वास्तविक रूपमा चाहिँ पाउन सकिराख्नु भएको छैन। सर, यहाँले मत्स्य नीति बन्दैछ भन्नुभएको छ, मत्स्य नीतिलाई अलिक पछाडि हामी जाउँला। जस्तो नेपालमा सम्भावनाको हिसाबले चाहिँ मत्स्य पालन व्यवसाय कतिको सम्भावना हो? होइन, अब यो सम्भावनाको हिसाबले हेर्नुहुन्छ भने अब अहिले हाम्रो जुन किसिमको भौगोलिक तथा वातावरणीय विविधता, जल सम्भावना तथा जलस्रोतको प्रचुर जुन यो यहाँ देखिराख्नु भएको छ होइन। अब नेपालको
जुन नेपालको जलक्षेत्रको रूपमा नदी नालाहरू घोल ताल धानखेत आदि इत्यादि जुन छन् यसले मात्र हाम्रो चाहिँ करिब देशको चाहिँ 5.3% भूभाग चाहिँ ओगटेको छ होइन। र यी सबैलाई हेर्दाखेरि चाहिँ अब सम्भावना नरहेको होइन। अब अहिले साँच्चै भन्नुहुन्छ भने चाहिँ यो विदेशबाट अघि नै पनि तपाईँले भन्नुभएको थियो होइन कि अहिले विदेशबाट फर्केको युवाहरूको जुन कोभिडको मारमा परेर भर्खरै मात्र पनि फर्किनु भएको छ उहाँहरूलाई हेर्नुहुन्छ भने उहाँहरूको माछाप्रतिको आकर्षण अत्याधिक मात्रामा बढेको हामीहरूले पाएका छौँ र उहाँहरू अहिले सघन रूपमा चाहिँ उहाँ चाहिँ माछा पालन गरिराख्नु भएको छ र अहिले पनि हामीसँग उहाँहरू सम्पर्कमा आउनुहुन्छ र उहाँहरूको आकर्षण देख्दाखेरि चाहिँ वास्तवमा हामीहरूले दिइरहेको सेवालाई पनि अहिले अत्याधिक मात्रामा चाहिँ वृद्धि गर्नुपर्ने चाहिँ मैले ठानेको छु होइन उहाँहरूको इच्छालाई हेर्दाखेरि चाहिँ। त्यसैले गर्दाखेरि चाहिँ अहिले अब आय स्तरको हेर्नुहोस् पर युनिट एरियाको प्रोडक्सन हेर्नुहुन्छ भने माछाको अत्याधिक देखिन्छ। त्यो पनि एउटा आकर्षणको केन्द्र बनेको छ होइन। थोरै ठाउँबाट धेरै उत्पादन जस्तो धान गहुँ मकैका उत्पादनसँग चाहिँ यसलाई लिएर जानुहुन्छ भने यसलाई हेर्दाखेरि चाहिँ यसप्रतिको आकर्षण त झन् बढेको देखिएको। सम्भाव्यतालाई नजिकबाट हेऱ्यौँ नेपालमा सम्भावना छ। एउटा पोषणको हिसाबले खाद्य सुरक्षासँग जोडिएको विषय पनि रह्यो अगाडि हामीले भनेका थियौँ, यहाँले पनि भन्नुभएको छ। अर्को चाहिँ व्यावसायिक रूपमा पनि राम्रै फस्टाउन सक्ने सम्भाव्यता भएको सेक्टर र धेरैले राम्रै आय आर्जन गरेको सेक्टर पनि रह्यो र धेरै उपभोक्ताहरूले पनि खोजी गरेको माछा र अहिले व्यावसायिक रूपमा गर्दै गर्दा केही समस्याहरू पनि बेला बेला आउँछन्। अरू नीतिगत समस्याहरू अब पोखरीमा विष हाल्ने अन्य अन्य समस्या त छँदै नै छन्, यद्यपि प्राविधिक रूपमा पनि केही समस्या होलान् पक्कै पनि। प्राविधिक रूपमा के कुराहरू बुझेर चाहिँ व्यावसायिक रूपमा माछा पालन गर्दा चाहिँ किसानहरूले आम्दानी बढी गर्न सक्छन्? बडो राम्रो प्रश्न गर्नुभयो। अब वास्तवमा सफल मत्स्य पालन भन्ने बित्तिकै यसको व्यवस्थापन पक्षलाई नै हेर्नुपर्छ। पहिलो नै समग्र व्यवस्थापनले नै मत्स्य पालनको भविष्य निर्धारण गरेको हुन्छ। त्यसको भनौँ न त्यसको फाइदा बेफाइदा भन्ने कुरो व्यवस्थापनमै निर्भर गर्दछ। र अब मैले भन्नु पर्दाखेरि म के भन्छु भनेदेखि हिजोको निर्वाहमुखी मत्स्य पालनलाई अहिले हामीहरूले व्यवसायीकरणमा रूपान्तरण गरिसकेका छौँ। किसानहरूले गरिसक्नु भएको छ। किनकि हिजोको मत्स्य पालन निर्वाहमुखी मात्र थियो, किसानहरूले लगेर भुरा छोड्ने अनि त्यसमा चाहिँ खालि निकाल्न जाने, जति निस्किन्छ त्यसैमा सन्तुष्टि हुने। तर आजको दिन त्यो रहेन। आजको दिन कस्तो रह्यो भनेदेखि माछा भुरा पोखरीमा राखिसकेपछि भोलिपल्टैदेखि किसानले चाहिँ आम्दानी खोज्नेतिर चाहिँ लाग्ने अवस्था रह्यो। र यसले गर्दाखेरि पनि किसानले चाहिँ व्यवस्थापनलाई चाहिँ विशेष जोड दिनु चाहिँ आवश्यक देखियो, जसले गर्दाखेरि अहिलेको दिनमा माछालाई व्यवसाय गर्नको लागि चाहिँ विभिन्न व्यवस्थापनका तरिकाहरू चाहिँ आइसकेका छन्। जस्तो कि अब राम्रो खालको उन्नत नस्लको चाहिँ भुरा पोखरीमा स्टक गर्ने, राम्रो गुणस्तरयुक्त भुरा र गुणस्तरयुक्त भुरालाई गुणस्तरयुक्त दाना खुवाउने र उनीहरूलाई जुन किसिमले स्टक गरिएको हुन्छ, जुन किसिमले चाहिँ दाना आहारा उपलब्ध गराइरहेको हुन्छ, त्यही किसिमले चाहिँ पानीको गुणस्तर पनि कायम राख्ने, यानि कि उपयुक्त मात्रामा चाहिँ जुन हाम्रो तालिममा किसानहरूलाई भन्ने पनि गरिन्छ, त्यसमा चाहिँ अब अक्सिजन घुलित अक्सिजनको मात्रा, पीएचको मात्रा होइन, यी कुराहरूलाई चाहिँ व्यवस्थित रूपमा चाहिँ पानीको गहिराईलाई नै पनि होइन, पानीको रङलाई नै पनि ध्यान दिएर चाहिँ अब पानीको रङ हरियो हुनुपर्छ भन्ने जुन छ, यी कुराहरूलाई ख्याल राख्दै चाहिँ पोखरीमा मलको व्यवस्था गर्दै पोखरीमा अब एउटा के हुन्छ भनेदेखि हेर्नुहोस्, व्यवसायीकरणतिर जब किसानहरू उन्मुख हुनुहुन्छ, हिजोको दिनमा निर्वाहमुखी थियो, कुनै समस्या थिएन। आज व्यवसायीकरणमा जाँदाखेरि चाहिँ हामीहरूले उत्पादन सामग्रीको प्रयोग पनि त्यति नै मात्रामा गर्छौँ भने भुरालाई स्टकिङ पनि अत्याधिक मात्रामा गरेका हुन्छौँ भनेपछि समस्याको लागि पनि हामीहरूले फेस हुन तयार हुनुपर्छ। र त्यो समस्या पर्न नजाओस् भनेर अहिले अब विभिन्न किसिमका चाहिँ सामग्रीहरू उपलब्ध भएका छन्। एरेटरको व्यवस्था भएको छ होइन, यदि अब अटोमेटिक एकदम टाइमर एडजस्ट गरेर राखिदिनुहोस्, त्यो ठ्याक्कसँगले त्यही टाइममा चाहिँ अहिले ती एरेटरहरू
सञ्चालित हुन्छन् होइन। भनेपछि यी व्यवस्थापनहरू गरेर पोखरीलाई नियमित रेखदेख गरेर माछाको चाहिँ स्वास्थ्यलाई चाहिँ दिनौँ निहालेर होइन, आनी बानीबाट कसरी निहाल्ने भन्ने कुरो पोखरीलाई हेरेर निहाल्न सकिन्छ नि होइन। र यी सब कुराहरू गरिएको खण्डमा चाहिँ हामीहरूले चाहिँ मत्स्य पालनबाट चाहिँ अत्याधिक फाइदा लिन सक्छौँ र किसानहरूले यिनै पक्षलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। र अहिले अब आहारा खुवाउने, अब हिजोको दिनमा कस्तो पनि थियो भने माछा चाहिँ पानी खाएर बाँच्छ भने जस्तो भावना पनि थियो किसानहरूको। भनेपछि अब अहिले आएर चाहिँ धुलो आहारादेखि धुलो दानादेखि लिएर पेलेट फिडसम्म आइसकेको छ होइन। र त्यही अनुसारको चाहिँ माछालाई चाहिँ हामीहरूले खुवाउन सक्छौँ। र म किसानहरूलाई के भन्न चाहन्छु भने किसान दाजुभाइहरूलाई कि जुन किसिमको तपाईँले व्यवस्थापन गर्नुहुन्छ त्यही किसिमको फाइदा माछा पालनबाट तपाईँहरूले पाउन सक्नुहुन्छ। त्यसैले व्यवस्थापनमा जोड दिनुहोस् र अत्याधिक फाइदा लिनु। भनेपछि सरको भनाइअनुसार पहिलो चाहिँ व्यवस्थापनलाई कसरी बलियो बनाउने भन्ने एकदमै यो जिउँदो माछाको माहौल बनेकै अवस्था हो सर है। अब अहिले त माहौल बनेकै अवस्था छ होइन। उपभोक्ताहरूले पनि अहिले जिउँदो माछा चाहिराख्नु भएको छ होइन। तर हेर्दाखेरि आम उपभोक्ताहरूलाई हामीहरूले विभिन्न प्रकारका उपभोक्ताहरूलाई नै निहाल्नु पर्ने हुन्छ होइन। र अब कसैले चाहिँ अबको जुन टेक्नोलोजीको विकास भइरहेको छ र यसलाई हेर्दाखेरि भोलि गएर चाहिँ यो फ्रोजन फिसहरू, ब्लास्ट एन्ड फ्रोजन फिसहरू पनि चाहिँ बजारमा आउन थालिसकेको अवस्था छ। सँगसँगै जिउँदो माछा पनि सँगसँगै छ र त्यसै मरेको माछाहरू जुन फ्रिजमा फ्रोजन रूपमा पनि छँदैछ होइन। भने ब्लास्ट फ्रोजन र लाइभ फिस यो तिनटैको चाहिँ त्यत्तिकै मात्रामा चाहिँ म चाहिँ एउटा के यी सबैलाई के भन्दा पनि माछाको चाहिँ माग बढ्दै गइरहेको छ। हेर्नुहोस्, मैले हेर्दाखेरि यसलाई यसरी हेर्नुपर्छ, उपभोक्ताको टेस्ट आफ्नो टेस्ट हुन्छ, उपभोक्ताले के रुचाउँछ हामीहरूले त्यही दिनुपर्ने हुन्छ होइन। र बजारमा चाहिँ अब कुनलाई बढावा दिने कुनलाई घटाउने भन्ने कुरै आउँदैन। हेर्नुहोस्, जस्तो उपभोक्ताले बजारको माग अनुसार हामीहरूले चाहिँ उपभोक्तालाई चाहिँ खुसी पार्न सक्नुपर्छ। उपभोक्ताको चाहिँ हामीहरूले चोइसमै हामीहरू चाहिँ जानु चाहिँ राम्रो हुन्छ। त्यसैले गर्दाखेरि जिउँदो माछाको पनि ठिक छ, उपभोक्ताहरू जिउँदो माछापट्टिको उपभोक्ताहरू पनि हुनुहुन्छ, फ्रोजन फिसको पनि हुनुहुन्छ, अबको भोलिको दिनमा चाहिँ ब्लास्ट एन्ड फ्रोजनको पनि हुनुहुन्छ होला होइन। त्यसले गर्दाखेरि हामीहरूले समान रूपमा चाहिँ उपभोक्ताहरूलाई चाहिँ हेर्ने गर्नुपर्छ। सर हामी अन्तिम खण्डमा छौँ। अब अलिकति यो यहाँहरूको संस्थाबाट र अन्य मत्स्यसँग सम्बन्धित कार्यालयहरूबाट दिने सुविधाहरू सेवाको विषयमा अलिक पछाडि जाउँ, हामीले अन्तिम खण्डमा जाउँला, निष्कर्षमा जाउँला। अहिले प्राकृतिक जलाशयबाट जुन माछा पालन गरिन्थ्यो अथवा माछा चाहिँ धेरै लोप हुन थालेका छन् अथवा अलिकति समस्याग्रस्त छन् भनेर पनि हामीले अगाडि रिपोर्टमा पढेका थियौँ। अहिले यो आएको अवस्था चाहिँ महसुस गर्नुहुन्छ यहाँहरूले पनि है? एकदम यो वास्तवमा हाम्रो चुनौतीकै रूपमा हेरेका छौँ यसलाई हामीहरूले होइन। र हामीहरूले समग्र देशका प्राकृतिक जलाशयहरू, कृत्रिम जलाशयहरू दुवैलाई चाहिँ हामीहरूले निहालिराखेका हुन्छौँ। र अब यहाँ एउटा कुरो के पनि म यहाँहरूलाई भनौँ भने अहिलेसम्मको हाम्रो तथ्याङ्क अनुसार चाहिँ नेपालमा चाहिँ 252 प्रजातिका चाहिँ माछाहरू पाइन्छन् स्थानीय तथा आयातित गरेर होइन। र ती भित्रका चाहिँ माछाहरू चाहिँ कति त लोपोन्मुख पनि छन्। र अब अहिले यो जुन प्राकृतिक जलाशयमा जुन किसिमको दोहन भइरहेको छ नि, इलिगल फिसिङहरू, विषाक्त पदार्थहरू राखेर माछा मार्ने प्रवृत्ति र यो ब्लास्टिङबाट या करेन्ट लगाएर भनौँ र अनि सँगसँगै यो जुन किसिमको हाइड्रो पावरहरू निर्माण भइरहेको छ, यसले गर्दाखेरि पनि हाम्रा लोपोन्मुख प्रजातिलाई चाहिँ दोहन भइरहेको चाहिँ मैले ठानेको छु। र यसको लागि चाहिँ एउटा जस्तो कि हामीहरूले अहिले अघि भर्खर जङ्गबहादुर शाहले 2070 सालको चाहिँ जलचर संरक्षण ऐनलाई उठाउनु पर्यो हो, यही कुरालाई सम्बोधन गर्नलाई त्यो चिज हामीहरूलाई चाहिएको हो। त्यसैको लागि हाम्रो लडाइँ चलिरहेको छ होइन। र सँगसँगै चाहिँ अब यो ड्यामहरू बन्छ, जुन विद्युत निर्माण गृहहरू बन्छ, त्यसमा पनि हामीहरूले चाहिँ अलिक ध्यान पुर्याउनु पर्ने जरुरी देखिएको छ। र सबैभन्दा ठुलो कुरो त के भनेदेखि विद्युत प्राधिकरण र मत्स्यको भनौँ या कृषि मन्त्रालयको भनौँ
चाहिँ एक किसिमको चाहिँ कोअर्डिनेसन हुनु चाहिँ जरुरी देखिएको छ। सर, अब हामी अनुसन्धानको पाटोबाट कतिको सफल मान्छौँ आजसम्मको इतिहासलाई हेर्दा चाहिँ माछा पालन क्षेत्रमा? अनुसन्धानलाई हेर्दाखेरि हेर्नुहोस्, अब अनुसन्धानको पाटो भनेको अब कृषि मन्त्रालय अन्तर्गत चाहिँ दुईटा पाटाहरू, माछाका पनि अनुसन्धान निकाय भिन्दै छ र हाम्रो चाहिँ प्रसार निकाय भिन्दै छ। त्यसैले गर्दाखेरि चाहिँ हामीहरूले हेर्ने भनेको प्रसार निकाय मात्र हो, होइन। अनुसन्धानको निकाय जुन नार्क भनेर तपाईँहरूले चिन्नुहुन्छ, उहाँहरूले हेर्नुहुन्छ, नार्क अन्तर्गत नै हाम्रो मत्स्य अनुसन्धान महाशाखा पनि छ, उहाँहरूले त्यो हेर्नुहुन्छ। र अब यसमा चाहिँ मैले भन्नुभन्दा पनि कति सफल छौँ भन्नुभन्दा पनि उहाँहरूले भन्नुहुन्छ। अब यसमा त मैले त जे चिज त्यहाँबाट आउँछ त्यसलाई चाहिँ भेरिफिकेसन गर्ने जिम्मा मात्र हाम्रो रहेको। अलिकति लगानी पुगेन भन्ने कुराहरू, बजेट पनि पुगेन, पर्याप्त भएन अनुसन्धानको पाटोमा भन्ने कुरा चाहिँ आइरहेको छ उहाँहरू? होइन, त्यो कुरो उहाँहरूको हो, होइन। अब यसलाई चाहिँ मैले चाहिँ अलिकति किनकि डेप्थमा मैले हेरेको छैन, त्यसैले म अहिले यहाँ चाहिँ भन्न सक्दिनँ त्यो कुरालाई। ठिक छ सर, निकै महत्त्वपूर्ण विषय भनिराख्नु भएको छ। हामी अन्तिम खण्डमा छौँ। अब केन्द्रीय मत्स्य प्रबन्धन तथा संरक्षण केन्द्र बालाजुबाट अहिले यो आर्थिक वर्षको लागि गरेका केही कार्यक्रम र किसानहरूको लागि केही जानकारीमूलक सन्देश छन् यहाँहरूका? होइन, हामीहरूले धेरै किसिमका कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। जस्तो हाम्रो सङ्घीय निकाय अन्तर्गत चाहिँ हेटौडामा चाहिँ प्राकृतिक जलाशयको कामहरू हेरिन्छ र त्यस्तै गरी भैरवा फार्मले चाहिँ यो उन्नत नस्लका माछाहरू चाहिँ किसानहरूलाई चाहिँ वितरण गर्ने चाहिँ माउहरू वितरण भनौँ, उन्नत नस्लका माउहरू वितरण गर्ने कार्यक्रमहरू त्यो निकायबाट भइरहेको छ। भनेदेखि यो जनकपुरको जुन फार्म केन्द्र छ त्यहाँबाट चाहिँ हामीहरूले चाहिँ मत्स्य मानव संसाधन सम्बन्धी चाहिँ यो जनशक्ति विकासका कार्यक्रमहरू, तालिमहरू चाहिँ र प्रविधि परीक्षणका कार्यक्रमहरू चाहिँ त्यहाँबाट चाहिँ गरिरहेका छौँ। र यसका अतिरिक्त समग्रमा भन्नु पर्दाखेरि हामीहरूले घुम्ती प्रयोगशाला शिविरहरू पनि बेला बखतमा चाहिँ नेपाल अधिराज्यभरि नै ठाउँ ठाउँमा हामीहरूले सञ्चालन गर्छौँ र अब अहिले विभिन्न प्रकारका यान्त्रिक उपकरणहरूलाई पनि किसानहरूलाई वितरण गरिरहेका छौँ र यिनै सेवाहरू चाहिँ हामीहरूले चाहिँ दिइरहेका छौँ। सर, अन्तिम खण्डमा छौँ। यति बेला आम किसान वर्गलाई जसले मत्स्य पालनमा आबद्ध हुनुहुन्छ अथवा मत्स्य पालन गर्ने सोच बनाउँदै हुन्छ उहाँहरूलाई केही सन्देश दिन चाहनुहुन्छ यहाँ? ठिक छ, यो बडो राम्रो कुरो गर्नुभयो। यो वास्तवमा चाहिन्छ पनि। अहिलेसम्ममा हाम्रो कति परियोजनाहरू, कृषक स्तरका परियोजनाहरू चाहिँ विफल भएको मैले देखिरहेको छु। किनभनेदेखि किसानहरूले समयमा नै प्राविधिकहरूसँग चाहिँ सल्लाह नगरिकन पोखरी खनिदिँदाखेरि चाहिँ के हुन्छ भने त्यो चाहिँ असफल हुन सक्छ। तर बेलैमा चाहिँ उहाँहरूले चाहिँ प्राविधिकसँग चाहिँ सरसल्लाह लिएर चाहिँ पोखरी खन्नुभयो भने अब प्राविधिकले हेर्ने दृष्टिकोण र कृषकले हेर्ने दृष्टिकोण फरक पर्न सक्छ। प्राविधिकले हेर्ने दृष्टिकोण चाहिँ के छ भने भोलि माछा उत्पादन कुन हिसाबले हुन्छ भन्ने सम्बन्धमा उसले हेरेको हुन्छ भने त्यो ठाउँमा चाहिँ पानी अड्न सक्दैन, त्यो माटो माछाको लागि सुहाउँदो छ कि छैन, पानीको स्रोत के छ, हुनसक्छ नदीमै लगेर पनि कहिलेकाहीँ खनिराख्नु भएको पनि देखिएको छ। अब कति ठाउँमा चाहिँ हेर्नुहोस् नदीले बगाएर लाने सम्भव पनि हुन्छ भने कति ठाउँमा चाहिँ नदीले नै पानी तानिदिन्छ भने, होइन। त्यसले गर्दाखेरि यी सब कुराहरूलाई चाहिँ प्राविधिकको सरसल्लाहमा चाहिँ उहाँहरूले खन्नुपर्ने हुन्छ र यसका बावजुद पनि अब उत्पादन सामग्रीको सोच सुरुमै बनाउनु पर्ने हुन्छ, भुरा ल्याउने सोच पनि बनाउनु पर्ने हुन्छ र केही प्राविधिक जानकारी सहित उहाँहरूले चाहिँ माछा पालनको सुरुवात गर्नुभयो भने प्राविधिकसँग सरसल्लाह गरेर त्यो चाहिँ अति उत्तम हुन्छ र आफ्नै मनले खन्नुभन्दा अगाडि चाहिँ प्राविधिकसँग सरसल्लाह लिन चाहिँ भन्न चाहन्छु म। हुन्छ सर, निकै महत्त्वपूर्ण विषयमा जानकारी गराइदिनु भयो। हाम्रा आम किसान वर्गलाई चाहिँ काम लाग्ने र प्राविधिक रूपमा ध्यान दिनुपर्ने कुराहरू पनि प्रश्नसँग बताइदिनु भयो। हामी धेरै आभारी छौँ। यहाँलाई कृतज्ञ गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार। यिनै जानकारीहरू सँगसँगै आजको लागि भने कार्यक्रम कृषि सवालको समय सकिसकेको छ। कार्यक्रम प्रति गुनासा, समस्या, जिज्ञासा अनिलहरू छन् भने 985110979192 यो हटलाइन नम्बरमा यहाँहरूले आफ्ना कुराहरू राख्न सक्नुहुन्छ भन्दै कार्यक्रम उत्पादनमा सहयोग गर्ने एग्रो टाइम्स मिडिया नेटवर्कलाई समेत आभार भन्दै असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।